गत जेठ 15 गते एउटा भारतीय नम्बरको कारलाई रूपन्देहीको बेलहियाबाट प्रहरीले नियन्त्रणमा लिई भैरवा भन्सार कार्यालयलाई बुझायो। इलामको पशुपति नगरबाट प्रवेश गरी एक साता नेपालमा रहेर बेलहिया हुँदै भारत फर्किन लागेको कारलाई भन्सार कागजात नभएपछि नियन्त्रणमा लिइएको थियो। उक्त कारको 20 लाख रुपियाँ मूल्याङ्कन गरी लिलामीमा राखिएको छ। यस्ता घटना सीमा नाकामा दैनिक हुन्छन्। भारतीय नम्बर प्लेटका सवारी बुझाउन प्रहरी र भन्सार कार्यालयको प्रतिस्पर्धा नै चल्ने गरेको छ। आफू खुसी मूल्य राखेर आकर्षक कमिसन रकमको लोभमा धमाधम भारतीय गाडी जफत गर्ने गरेको भारतीय नागरिकको बुझाइ छ। बिना कस्टम किए हुए नेपाल में प्रवेश कर गया हो तो एक हफ्ते में उसको अपने कागज सबमिट करना होता है कस्टम कार्यालय पे और उसके बाद उसके वाहन को छोड़ दिया जाता है। वहीं एक दूसरा नियम उसमें ये भी है कि अगर लावारिस हालत में गाड़ी मिलती है तो उस गाड़ी को सीज कर लिया जाता है। लेकिन यहाँ पे कमीशन का खेल है, चाहे वो कस्टम अधिकारी हो, चाहे वो पुलिस अधिकारी हो, चाहे वो सशस्त्र बल हो, अगर वो किसी ने बिना कस्टम में गाड़ी को पकड़ता है तो वो लावारिस हालत में दिखा के 30% कमीशन के चक्कर में भारतीय गाड़ियों को जब्त करा देता। आफन्त भेट्न आउने कतिपय भारतीय नागरिक नेपाल तर्फको नियमबारे जानकार हुँदैनन्। नेपाल छिर्न निर्वाध पाएका उनीहरूले फर्कने बेला सवारी साधन प्रहरीले नियन्त्रणमा लिएपछि शास्ति भोग्ने गरेका छन्। यसरी बुझाइएका गाडी लिलामीमा जान्छन्। लिलामीको 15% रकम सुराकी र प्रतिवेदकले पाउने गरेका छन्। सवारी चालक सहित बुझाए 20% कमिसन पाउने गरेका छन्। यस भैरवा भन्सार कार्यालयमा आर्थिक वर्ष 77-78 चोरी पैठारी मुद्दा अन्तर्गत 4 पाङ्ग्रे सवारी साधन 3 थान, 2 पाङ्ग्रे सवारी साधन 25 थान गरी जम्मा 28 थान सवारी साधन मुद्दा दर्ता भएको थियो। जस अन्तर्गत लिलाम बिक्रीबाट प्राप्त पैसा 3,37,63,000 भएको थियो भने र नियमअनुसार प्रतिवेदकले पाउने सुराकी र कमिसन बाबतको रकम हामीले 77-78 सालमा 7,90,000 वितरण गरेका थियो भने सोही मुद्दा अन्तर्गत 78-79 54 थान 2 पाङ्ग्रे सवारी साधन र 4 थान 4 पाङ्ग्रे सवारी साधन पक्राउ परी मुद्दा दर्ता भएको थियो र त्यस बापत 59,81,000 राजस्व सङ्कलन भएको थियो र कमिसन बापत हामीले सुराकिले प्रतिवेदकलाई 14,35,000 वितरण गरेका थियौँ। चालु आर्थिक वर्षमा मात्रै 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 1,44,50,000 बराबरको 58 थान भारतीय नम्बरका गाडी भैरवा भन्सार कार्यालयको नियन्त्रणमा छन्, जसमध्ये 29 वटा गाडी 59,81,000 लिलाम भइसकेका छन्। यसबाट सुराकी र प्रतिवेदकलाई 14,35,000 रुपियाँ वितरण भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही भने कमिसनको लोभमा नभई अवैध रूपमा आएका सवारीलाई भन्सार पठाउने गरेको बताउँछ। भन्सार सुविधा नलिइकन, भारतीय नम्बर प्लेटको भन्सार सुविधा नलिइकन गाडीहरू नेपालमा चलाइन्छ भने त्यो अवैध हुन्छ। अवैध रूपमा चलाएका प्रत्येक सवारी साधन प्रहरीले भन्सार ऐन अनुसार भन्सार कार्यालयमा बुझाउने गरेको छ। र अर्को, कुनै व्यवहारिसे फेला परेका छन् इन्डियन नम्बर प्लेटका गाडीहरू भने पनि हामीले भन्सारमा बुझाउने गरेको छ। भन्सार कार्यालयमा दर्ता भइसकेपछि कानुनी रूपमा जानुपर्ने भएकोले यसको मारमा प्राय नियम नबुझेका सर्वसाधारण मात्र पर्ने गरेका छन्। नेपाल प्रवेश गरेका सवारीलाई फर्किने बेलामा समात्नुभन्दा प्रवेश गर्दा नै आवश्यक प्रक्रिया पूरा गर्न सके न प्रहरीलाई शास्ति हुन्थ्यो, न त सवारी धनीले सवारी साधन नै गुमाउनु पर्थ्यो। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट।